बलिउड प्रवेश चाहिँ प्रशान्त रसाइली भन्ने साथीले बर्फी फिल्मका लागि चाहिँ एउटा क्यारेक्टर छ खेल्ने हो भन्नुभयो त्यसपछि बम कलकत्ता गएर अडिसन दियो त्यसपछि बर्फीको लागि अडिसन मार्फत भयो सिलेक्ट भयो पहिला मैले नचिन्दा नचान्दा चाहिँ एकदम ठुलो हो जस्तो लाग्यो तर वास्तवमा ठुलो नै रहेछ कामका हिसाबले चाहिँ एकदम म्याच हो त्यस्तो रहेछ मैले चाहिँ पहिला यता र उता उस्तै होला भन्ने सोचेको थिएँ काम गर्ने शैलीमा यता चाहिँ बोली धेरै हुन्छ काम थोरै हुन्छ उता काम धेरै बोली थोरै हुँदो रहेछ खासमा जे भन्छन् त्यो काम गर्छन् र टाइम पनि टाइममा काम गर्छन् सबभन्दा ठुलो कुरो स्क्रिप्ट स्क्रिप्ट कस्तो छान्ने अनि आर्टिस्टहरू कसरी छान्ने र सबभन्दा ठुलो कुरो टाइम टाइममा के गर्ने र क्यारेक्टरसँग कस्तो डिल गर्ने भन्ने कुरा चाहिँ एकदम स्पष्ट भएर लाग्यो भने धेरै कुरा सिक्न सकिन्छ जस्तो लाग्छ मेरो बर्फीमा बर्फीकै साथी मेन क्यारेक्टरको साथीको रोल हो उसको बेस्ट फ्रेन्ड बर्फीमा रणवीर कपुर हुनुहुन्छ रणवीर कपुरसँग म छु दार्जिलिङको कथा हो खासमा होइन बर्फी दार्जिलिङको हुन्छ अनि दार्जिलिङ त्यो नक्सलबारी त्यहीँ दार्जिलिङबाट नजिकै त्यही वेस्ट बङ्गाल वरिपरिको कथा हो पञ्चेबाजाको सन्दर्भमा चाहिँ बर्फी र म अलिक फनी खालको मान्छे हुन्छु बिहेमा नबोलाए पनि जाने यस्तो खालको हुनाले त्यहाँ एउटा बिहे चलिरहेको हुन्छ त्यही बिहेमा हामी घुसेर नाचेको नेपालीमा काम गरेको सानो संसारमा सानो काम गरेँ त्यसले के सिकायो भने यहाँ चाहिँ बोल्न चाहिँ एकदम ठुलो रोल भनेर बोल्छन् होइन फिल्ममा आउने बेला आउँदैन र आफ्नो क्यारेक्टर डेभलप पनि गर्न पाइँदैन त्यो भएर त्यो चाहिँ मेरो उता जानु चाहिँ अवसर हो अवसरले गर्दा मैले पाएको हो नेपाली फिल्म पनि गर्छु राम्रो क्यारेक्टर आयो भने यहाँको फिल्म पनि गर्छु मुख्य कुरा त क्यारेक्टर चाहियो स्क्रिप्ट राम्रो हुनु पऱ्यो होइन त्यसपछि पारिश्रमिकको कुरा त छँदै छ मलाई के लाग्छ भने यहाँ चाहिँ तपाईँको यहाँ थुप्रै स्टोरीहरू छन् होइन नेपालमै हाम्रो स्थानीय स्टोरीहरू छन् गाउँ गाउँमा थुप्रै कथाहरू छन् त्यही कथालाई स्क्रिप्ट बनाएर त्यही कथालाई नै स्टोरी बनाएर अनि अर्को कुरा यसले यो क्यारेक्टर गर्न सक्छ भन्ने हेतु राखेर आउनुभयो भने मैले त्यो गर्न सक्छु दसवटा हिन्दी फिल्म हेऱ्यो त्यसपछि एउटा फिल्म बनाइहाल्यो भने अनि अर्को कुरा चाहिँ तयारी छैन क्या ए गरिहाल्छु नि म 20 वर्ष अगाडिदेखि फिल्म गरिरहेको छु भनेर गर्ने त्यसलाई चाहिँ आफूले प्र्याक्टिस नगर्ने अथवा स्क्रिप्टमा पनि ध्यान नदिने रिराइट नगर्ने त्यो कारणले गर्दा स्तर घटेको जस्तो लाग्छ जसले स्क्रिप्टमा मिहिनेत गर्छ नि स्टोरीमा मिहिनेत गर्छ त्यो साँच्चै राम्रो हुन्छ र पछि मेकिङमा पनि मिहिनेत गर्न त परिहाल्छ बर्फीको मेरो क्यारेक्टरबाट नेपाली सिनेमाले सिक्नुपर्ने कुरा के हो भने म सानो बर्फीमा मेरो मेन लिड रोल भन्दा पनि लिड रोलको साथी बर्फीको साथी भएर मैले गर्दैछु सानो सानो कुरालाई पनि उनीहरूले सानो सानो क्यारेक्टरलाई पनि उनीहरूले यसरी ध्यान दिन्छन् होइन तर यहाँ चाहिँ ध्यान दिँदैन सानो क्यारेक्टर छ भने स्क्रिप्ट पनि फिल्डमै गएर दिने ल त्यहीँ बोल भन्ने त्यहीँ जाँदा त तत्काल त के सोच हुन्छ एउटा क्यारेक्टर हुँदैन एउटा आर्टिस्टलाई त क्यारेक्टर चाहियो नि त्यो क्यारेक्टर हुँदैन त्यो कुरा सोच्नु पऱ्यो क्यारेक्टरलाई पहिल्यैदेखि तेरो क्यारेक्टर चाहिँ यो त खोज तेरो सीमा यो तेरो ड्रेस यो हो भनेर भन्यो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई मलाई सुटिङमा रहँदा कस्तो भयो भन्दाखेरि राम्रै अनुभूति भयो किनभने म यहाँ नेपालबाट गएको होइन बलिउडमा गएको मान्छे उनीहरूले मलाई जुन किसिमको रेस्पेक्ट गरे अनि डाइरेक्टरहरूले जसरी मलाई बिहेभ गरे त्यो नै मेरो लागि ठुलो हो जस्तो लाग्छ किनभने नेपालीहरू कमै मात्रामा छन् त्यहाँ अभिनय क्षेत्रमा अरू क्षेत्रमा प्राविधिक क्षेत्रमा टन्नै नेपालीहरू बम्बईमा छन् तर धेरैमै 5-6 जना होला नि एक्टिङ फिल्डमा तर उनीहरूले नेपाली भनेर भन्दा पनि एउटा क्यारेक्टरलाई सम्मान गरेको पाएँ मैले कलाकार भनिसकेपछि सबै एउटा चाहे पासिङ सट होस् चाहे क्यारेक्टर होस् सबैलाई उनीहरूले चाहिँ त्यही हिसाबले उनीहरूसँग थुप्रै एडीहरू एसिस्टेन्ट डाइरेक्टरहरू हुन्छन् सबैले एक एकवटा जिम्मा लिएका हुन्छन् र प्रोफेसनल काम हुन्छ र टाइममा काम हुन्छ त्यो भएर उनीहरूले सबैलाई सम्मानजनक ढङ्गले हेरेको पाएँ मैले चाहिँ बर्फी चलचित्र हेर्नुहोस् तर धेरै अपेक्षाका साथ नहेर्नु होला किनभने यो पनि मेरो पहिलो मुभी हो होइन मैले पनि सक्दो कोसिस गरेको छु थाहा छैन कस्तो हुन्छ राम्रो लागे नि नराम्रो लागे पनि प्रतिक्रिया दिनु होला